नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। आज जेठ 2 गते सोमबार। विशेष गरी स्थानीय तहको मतगणना सम्बन्धी सम्पूर्ण जानकारी, देश तथा विदेशका खबर, अनि आज दिनभरि कहाँ के भयो, के हुँदैछ, सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भइसकेका छौँ। कृपया हामीलाई अन्तिम समय हेरिदिनुहोला। हामी प्रति कुनै प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्नुहोला, तपाईँको प्रतिक्रियालाई मनन गर्नेछौँ। आउनुहोस् समाचार सुरु गरौँ आजका मुख्य शीर्षकहरूबाट। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी लुम्बिनीमा प्रधानमन्त्री देउवाले गरे स्वागत। काठमाडौँ महानगर अपडेट, स्थापित र सिर्जनाको मत जोड्दा पनि बालेन नै अगाडि। धनकुटामा स्थगित भएको मतदान आज। दक्षिण कालीको मेयरमा काङ्ग्रेसका मोहन बस्नेत निर्वाचित। म्याग्दीको मङ्गला गाउँपालिकामा एमाले विजयी। धनौजीमा 25 राउन्ड वाइफायर गर्दा पनि स्थिति नियन्त्रणमा नआएपछि सेना परिचालन। माने भन्ज्याङ अध्यक्षमा स्वतन्त्र उम्मेद्वार ज्ञानेन्द्र रुम्दाली निर्वाचित। एमालेको विजयी जुलुसमा परेक भएको गाडी दुर्घटना, 3 जनाको मृत्यु। बुद्धको सन्देशलाई व्यवहारमा उतारी जीवनलाई शान्तिमय बनाउनुपर्छ, प्रधानमन्त्री देउवा। हेटौँडा उपमहानगरपालिकामा मीना लामाको 145 मतको अग्रता। पोखरामा कृष्णभन्दा धनराज 384 मतले अगाडि। भरतपुर महानगरमा रेणु दाहाल 50 मतले पछि परिन्। विवेकशील साझाले भन्यो, निर्वाचनमा नतिजा अपेक्षाकृत आउन नसकेकोमा अत्यन्तै दुखी छौँ। गोर्खाको आरूघाटको अध्यक्ष र उपाध्यक्षमा काङ्ग्रेस विजयी। राष्ट्रपति भण्डारीद्वारा बुद्ध जयन्तीको शुभकामना। र कुवेतबाट 50 यात्रुसहित आएको अन्तर्राष्ट्रिय जहाज भैरवामा अवतरण। अब सुन्नुहोस् पूरा समाचार। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी एक दिने नेपाल भ्रमणका क्रममा लुम्बिनी आइपुगेका छन्। प्रधानमन्त्री मोदी केही बेर अघि लुम्बिनी आइपुगेका हुन्। मोदीलाई प्रधानमन्त्री शेरबहादुर देउवाले स्वागत गरेका छन्। मोदी भारतीय वायु सेनाको हेलिकप्टरबाट लुम्बिनी आएका हुन्। बुद्ध जयन्तीको अवसरमा गौतम बुद्धको पूजा आराधनाका लागि लुम्बिनी आएका मोदी र प्रधानमन्त्री शेरबहादुर देउवा बीच भेटवार्ता गर्ने कार्यक्रम समेत रहेको छ। उनले 11 बजे माया देवी मन्दिरको दर्शन गर्ने, 11:30 बजे भूमि पूजामा सहभागी हुने, 12:20 परराष्ट्र मन्त्री डाक्टर नारायण खड्कासँग भेट गर्ने, 12:30 प्रधानमन्त्री देउवासँग भेट्ने, 12:45 नेपालको प्रतिनिधि मण्डलसँग भेटघाट गर्ने, 1:30 प्रधानमन्त्री देउवाद्वारा आयोजित लन्चमा सहभागी हुने, 2 बजे विशेष व्यक्तिहरूसँग भेटघाट गर्ने, 3:30 बुद्ध जयन्ती सेलिब्रेसनमा सहभागी बन्ने र 5:00 स्वदेश फर्कने कार्यक्रम रहेको छ। स्थानीय तह निर्वाचन 2079 काठमाडौँ महानगरपालिकाको मेयरमा स्वतन्त्र उम्मेद्वार रहनुभएका बालेन्द्र शाहले अग्रता कायम गरेका छन्। यो समाचार तयार गर्दै गर्दाको समय अवधिसम्म महानगरको 14,778 मत गणना गर्दासम्म स्वतन्त्र उम्मेद्वार शाह 5,692 मत सहित अग्र स्थानमा छन्। निर्वाचन आयोगका अनुसार उम्मेद्वार शाहलाई नेकपा एमालेका उम्मेद्वार केशव स्थापितले पछाइरहेका छन्। एमाले उम्मेद्वार स्थापितले हालसम्म 2,992 मत प्राप्त गरेका छन् भने गठबन्धनको तर्फबाट नेपाली काङ्ग्रेसकी उम्मेद्वार सिर्जना सिंहले 2,657 मत ल्याएकी छिन्। धनकुटाको शहीद भूमि गाउँपालिका वडा नम्बर 6 का 3 वटा मतदान केन्द्रमा आज मतदान भइरहेको छ। वैशाख 30 गते स्थगित भएको मतदान आज बिहान 7 बजेबाट सुरु भएको जिल्ला निर्वाचन कार्यालय धनकुटाले जनाएको छ। मतदान स्थलमा नेपाल प्रहरी, सशस्त्र प्रहरी र बाहिरी सुरक्षाका लागि नेपाली सेना समेतलाई परिचालन गर्ने गरी सुरक्षा व्यवस्थापन मिलाइएको छ। वैशाख 30 गते करिब 19% मतदान भइसकेपछि विवाद हुँदा मतदान स्थगित गरिएको थियो। काठमाडौँको दक्षिणकाली नगरपालिकाको मेयरमा नेपाली काङ्ग्रेसका मोहन बस्नेत निर्वाचित भएका छन्। बस्नेतले नेकपा एमालेका उम्मेद्वार श्रीराम आचार्यलाई 2,009 मत अन्तरले पराजित गरेका हुन्। बस्नेतले 7,201 र आचार्यले 5,192 मत पाएका निर्वाचन अधिकृत अमृता भण्डारीले जानकारी दिएकी छिन्। मङ्गला गाउँपालिकाको अध्यक्ष र उपाध्यक्ष पदमा एमालेका उम्मेद्वारहरू विजयी हुनुभएका छन्। गाउँपालिकाको अध्यक्षमा भारी मतका साथ सतप्रसाद रोका विजयी हुनुभएको छ। रोकाले कुल 3,968 मत प्राप्त गरी दोस्रो पटक अध्यक्षमा निर्वाचित हुनुभएको हो। उहाँका प्रतिस्पर्धी नेपाली काङ्ग्रेसका वीरेन्द्र बुढाथोकीले 2,805 र नेकपा माओवादी केन्द्रका टेकबहादुर विकले 1,521 मत प्राप्त गर्नुभएको छ।
धनुषाको धनौजीमा मतगणनाका क्रममा विवाद बढेर झडपको अवस्था निम्तिएपछि प्रहरीले 25 राउन्ड वाइफायर गरेको छ। भिड तितरबितर पार्न प्रहरीले केही सेल अश्रु ग्यास पनि प्रहार गरेको थियो। स्थिति नियन्त्रणमा नआएपछि केही बेर अघि सेना परिचालन गरिएको छ। सेनाले मतगणना स्थलमा सुरक्षा प्रदान गरिरहेका छन्। जिल्ला प्रहरी कार्यालय धनुषाका प्रवक्ता प्रदीप छेत्रीले झडप हुन थालेपछि प्रहरीले 25 राउन्ड वाइफायर गरेको बताए। मतगणनाका क्रममा मत पेटिकामा कुल खसेको भन्दा बढी मत भेटिएपछि विवाद सुरु भएको हो। जिल्लाको माने भन्ज्याङ गाउँपालिकाको अध्यक्षमा ज्ञानेन्द्र रुम्दाली निर्वाचित भएका छन्। नेपाली काङ्ग्रेससँग गठबन्धन गरी स्वतन्त्र उम्मेद्वार रुम्दालीले 5021 मत ल्याएर निर्वाचित भएका हुन्। उनका निकटतम प्रतिद्वन्दी नेकपा एमालेका रूपलाल तामाङलाई 1206 मतान्तरले पछि पार्दै रुम्दाली निर्वाचित भएका हुन्। तामाङले 3815 मत प्राप्त गरेका थिए। दार्चुलाको नेकपा एमालेको विजयी जुलुसमा प्रयोग भएको गाडी दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ। जिल्लाको शैल्य शिखर नगरपालिका 6 ज्ञानीमा आज बिहान 9:30 बजे हाइस माइक्रो बस दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको हो। गोकुलेश्वरबाट ज्ञानी तर्फ गइरहेको C1J 277 नम्बरको माइक्रो बस सडकबाट 5 मिटर तल रोल खोलामा खस्दा 3 जनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय दार्चुलाका प्रहरी नायब उपरीक्षक प्रतीक विष्टले जनाएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले बुद्ध जयन्तीका अवसरमा शुभकामना व्यक्त गरेका छन्। प्रधानमन्त्री देउवाले 2566 औं बुद्ध जयन्तीका अवसरमा आज जारी गरेको शुभकामना सन्देशमा सम्पूर्ण मानव समुदायमा एकता र सम्मान अभिवृद्धि गर्न सबैलाई उत्प्रेरणा प्रदान गरोस् भन्ने कामनाका साथ सबैमा शुभकामना व्यक्त गरेका हुन्। सन्देशमा भनिएको छ, विश्वमा शान्ति अहिंसा र करुणाको सन्देश फैलाउने शान्तिका अग्रदूत गौतम बुद्धको 2566 औं जन्म जयन्ती को पुनित अवसरमा म स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली तथा बौद्ध धर्मावलम्बी समुदायमा सुख शान्ति र प्रगतिका लागि हार्दिक शुभकामना व्यक्त गर्दछु, प्रधानमन्त्रीले भनेका छन्। हेटौडा उपमहानगरपालिकामा एकीकृत समाजवादीकी मेयर पदकी उम्मेद्वार मीना लामाको अग्रता कायमै रहेको छ। 13215 मतपत्र गन्दा उनले 4045 मत पाएकी हुन्। यस्तै रापरपाका दीपक सिंहले 3900 मत पाएका छन्। दुई उम्मेद्वार बीचको मतान्तर 145 रहेको छ। यस्तै एमालेका उम्मेद्वार अनन्त पौडेलले भने 3472 मत पाएका छन्। पोखरा महानगरपालिकामा नेकपा एकीकृत समाजवादीले अग्रता कायमै राखेको छ। जारी मतगणनामा एकीकृत समाजवादीका उम्मेद्वारले सुरुवातदेखि नै अग्रता कायम गरेका हुन्। यो समाचार तयार गर्दै गर्दाको पछिल्लो परिणाम अनुसार मेयर पदमा समाजवादीका धनराज आचार्यले अग्रतालाई निरन्तरता दिएका छन्। उनले 4041 मत प्राप्त गर्दा नेकपा एमालेका कृष्ण थापाले 3657 मत प्राप्त गरेका थिए। यस्तै उपप्रमुखमा एमाले 4151 मत ल्याएको छ भने नेपाली काङ्ग्रेसले 4111 ल्याएको छ। पोखराको महानगरपालिका 12, 23, 24 र 25 वडाको मतगणना जारी छ भने 1 र 2 को नतिजा घोषणा भएको छ। भरतपुर महानगरपालिकाको प्रमुखमा सत्तारूढ गठबन्धनबाट उम्मेद्वार बनेकी रेणु दाहाल 50 मतले पछि परेकी छिन्। 11328 मत गन्दा नेकपा एमालेका विजयी सुवेदीले 3944 मत पाएका छन् भने दाहालले 3894 मत पाएकी छिन्। प्रमुख पदमा स्वतन्त्र उम्मेद्वार जगन्नाथ पौडेलले 1572 मत पाएका छन्। उपमेयरमा सत्तारूढ गठबन्धनबाट उम्मेद्वार बनेका नेपाली काङ्ग्रेसका चित्रसेन अधिकारीले 4476 मत पाएका छन् भने एमाले सँगको तालमेलमा रापरपा उम्मेद्वार हिमाला गुरुङले 3070 मत पाएकी छिन्। विवेकशील साझा पार्टीले स्थानीय तहको निर्वाचनमा पार्टीको नतिजा अपेक्षाकृत आउन नसकेकोमा अत्यन्तै दुखी भएको बताएको छ। पार्टी प्रवक्ता शरदराज पाठकले आज सोमबार विज्ञप्ति जारी गर्दै सिकाइएका आधारमा केही निर्मम समीक्षा र निर्णय हुने बताएका हुन्। विवेकशील पराजितका विषयमा टीका टिप्पणी भइरहेका बेला पाठकले भनेका छन्, कतिपय टिप्पणीकार तथा सञ्चार माध्यमहरूले पार्टीको अत्यन्तै कमजोर नतिजामा पार्टीले केही समय अघि अङ्गीकार गरेको विचार भन्दा माथि देश दस्तावेजको भूमिका रहेको विश्लेषण गरिरहेका छन्। अहिले मात्र होइन, सो दस्तावेज नआउँदै र पार्टीमा कुनै वैचारिक विवाद नहुँदै 2076 सालमा भएको उपनिर्वाचनमा पनि पार्टीले यस्तै कमजोर नतिजा भोग्नु परेको थियो, जुन शोचनीय विषय बनेको छ।
गोर्खाको आरुघाट गाउँपालिकामा नेपाली कांग्रेस विजयी भएको छ। सो पालिकामा कांग्रेसका तर्फबाट गाउँपालिकाका उम्मेद्वार राजु गुरुङ र उपाध्यक्षकी उम्मेद्वार कल्पना नेपाली विजयी भएका हुन्। गुरुङ 5,556 मतका साथ र नेपाली 6,331 मतका साथ विजयी भएका हुन्। अध्यक्षमा विजयी गुरुङका निकटतम प्रतिस्पर्धी नेकपा एमालेका कृष्ण नेपालीले 4,833 मत प्राप्त गरे। यस्तै उपाध्यक्षमा विजयी नेपालीका निकटतम प्रतिस्पर्धी नेकपा एमालेकी सीता दाहालले 3,816 मत प्राप्त गरेकी थिइन्। राष्ट्रपति विद्यादेवी भण्डारीले गौतम बुद्धका कालजयी उपदेश र मार्गदर्शनलाई आत्मसात गर्दै धार्मिक सामाजिक तथा सांस्कृतिक अभिवृद्धि गराई वृहत राष्ट्रिय एकता निर्माण गर्ने बाटोमा सदैव अग्रसर रहन आह्वान गरेकी छिन्। राष्ट्रपति भण्डारीले आज जारी गरेको शुभकामनामा विश्व शान्तिका अग्रदूत गौतम बुद्धको 2566 जन्म जयन्तीका अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइहरूमा सुख शान्ति र समृद्धिको शुभकामना व्यक्त गर्दै उक्त आह्वान गरेकी हुन्। मुलुकभर छरिएका चैत्य गुम्बा बिहार एवं बौद्ध धर्म सम्बन्धी सांस्कृतिक तथा पुरातात्विक स्थलहरूको उचित विकास र संरक्षणमा सम्बद्ध पक्षले विशेष ध्यान पुर्याउने आवश्यक छ। सन्देशमा भनिएको छ, बुद्ध जन्म स्थल लुम्बिनीलाई विश्व शान्तिको केन्द्रका रूपमा विकास गर्ने सुदृढ राष्ट्रिय संकल्पका लागि समेत आजको दिनले हामी सबैलाई प्रेरणा दिनेछ भन्ने मलाई लाग्दछ भन्दै राष्ट्रपतिले शुभकामना व्यक्त गर्नुभएको छ। भैरवा विमानस्थलका एक एयर ट्राफिक कन्ट्रोलर एटीसीका अनुसार नेपालमा हवाई यातायात सुरु भएको 74 वर्षपछि दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलका रूपमा सञ्चालनमा आएको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा आज सोमबारबाट कुवेतबाट आएको जजिराको J9545 उडान नम्बरको विमान अन्तर्राष्ट्रिय तर्फ व्यावसायिक उडान गर्ने पहिलो वायुसेना भएको छ। जजिराको एयरबस A320 विमान बिहान 7:09 भैरवामा अवतरण गरेको थियो। कुवेतबाट इरान पाकिस्तान भारतको नयाँ दिल्ली लखनऊ माथिको हवाई रुट हुँदै आएको जजिराको जहाज लखनऊबाट सोझै भैरवा प्रवेश गर्ने रुट नभएकाले सिमाना पुगेर चितवन हुँदै भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको थियो। 160 सिट क्षमताको एयरबस फर्किँदा 133 जना नेपाली लिई भैरवाबाट कुवेत जानेछ। 4:22 समय लगाएर भैरवा आइपुगेको जजिराको विमान फर्किँदा सिमानातर्फ नगई भैरवाबाट सोझै लखनऊ निस्किनेछ। भैरवाबाट लखनऊ हुँदै निस्किने ब्राभो 345 नामको एकतर्फी हवाई रुटबाट निस्किँदा उसलाई आउँदा लागेको समय भन्दा केही मिनट कम समय लाग्नेछ। 2566 बुद्ध जयन्तीको सायद पारेर सरकारले आज सोमबार प्रधानमन्त्री शेरबहादुर देउवाद्वारा भैरवा विमानस्थलको उद्घाटन गराएको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।